तेरे पुरेसा कि छोरा अब आएजा आए आए बा आफ्नो कुललाई सम्झेर अच्छा त सर जहाँ गए नि आफ्नो दर देउताको आर लिनु पर्छ है हुन्छ बा ल जेठा रामचन्द कान्छाकुल हाम्रो शिरोबायाहरू सबैले मैले आँटेको पुरा गरिदिनु यसपालिको शुभ सायद सफल गरिदिनु भयो छोरा घामी झुल्को नि लायो गाउँको सबै मान्छेहरू काममा जाने बेला भइसक्यो अहिले फेरि सायदको बेलामा रित डोको गाग्रीहरू भेटिला हिँडिहाल छोरा हुन्छ बाबा म जान्छु बरु तपाईँले आफ्नो ज्यानको ख्याल गरेर काम गर्नु गाउँघरको काम यस्तै हो जति गरे पनि सकिँदैन ल आइज म एक टाइप टिको लगाइदिन्छु लौ त तँलाई भगवान्ले सधैँ रक्षा गरून् बेसी नै कोसिस गर्नु सरकारको नुन पानी खान सजिलो छैन अहिले त जसरी नै लाउरै भइरहेछ छोरा ल ढोकेर बा आशीर्वाद छ राम्रोसित जा छोरा जे गरे नि मैले लान्छ के अन्त तेरी तेरी हामी लान्छ कस्तो जुगा ढारिसकिन्छ खाजा त गोरेले चोरेर खाइसक्यो गरे अहिले भोक लाग्दा के खाने अब त नि यो गोरेको चोर्ने बानी भएर कहिले अर्नी खान पाइन्न लौ त नि लौ यो अगर हो तैले नखाए मैले खान्छ यो खालपेला त खानेकै बिर्स होइन विकास गयो कति दिन भएर गो नहुँदा त कस्तो शून्य लाग्ने है आज त 3 हप्ता भइसक्यो नि ऊ आशालाई नि थाहा छ नि विकासको बारेमा त हामीलाई के थाहा उसले त दिनरात गनेर बसेको छ नि हो त नि तिमी विकासलाई कति मागेका थियौ नि आशा त्यस्तो होइन एउटै गाउँमा हाँस्यौ खेल्यौ दुःख सुख बाँड्यौ त्यस्तो मान्छे साथमा नहुँदा सम्झना त आइहाल्छ नि फेरि उसले पनि त मलाई धेरै माया गर्छ मायाको गुण मायाले नै तिर्ने त हो नि तर आज राति विकास बिरामी भएर सुतेको सपना देखेको थिएँ साँच्चै बिरामी भएछ यो मलाई साह्रै पिर लागेछ ए सपना त साह्रै नराम्रो देखेछस् नि बिरामी भएको सपना त नराम्रो भन्छ त्यस्तो सपनाको कुरा पनि बताउने हो मान्छेको भाग्यमा जे छ त्यही हुन्छ जाउँ भयो बरु ढिलो भयो जाउँ त नि नमस्ते काका ए नमस्ते विकासपुर रहेछ पत्ता लाग्नु भयो नि म पोखरातिर पेन्सन थाप्न हिँडेको अनि त ब्रिटिस क्याम्पमा पसेको होइन र
हो करे र केमा फाल दियो त फाइनलमा फाल दियो काकै ठुक्क पोर्नी फाइनलमा फाल दिएको हैन र हो काकै लाउरे हुने त मेरो भाग्यमै नरहेछ अब त लाउरे हुने आस पनि मरिसक्यो होइन छोरा मान्छेले यसरी हरेस खाएर कहाँ हुन्छ र अझै आँट गर्नुपर्छ हुन त हाम्रो पाला जस्तो कहाँ छ र आजभोलि ऊ बेलामा त लडाइँमा लैजानको लागि जस्तो पायो उस्तै केटाहरू लान्थ्यो म नि त्यही बेलामा खेल्टेक भर्ती भएको त हो फिक्र नगर बाबु लाउरै हुनुपर्छ भन्नु छैन अहिलेको जमाना अर्कै भइसकेछ बाबु यहीँ बसेर पनि केही न केही गर्न सकिन्छ भोकरे काकै एकछिन थकाइ मारौँ अब त धेरै पढेको खोज्नु लाग्यो अरे अब हामी गाउँमा सरकारी स्कुल पढेकोले सहरमा बोर्डिङ पढेकोसँग नसकिने भयो अँ त नि फेरि भन्सुन गर्ने मान्छे नै आफ्नो कोही नहुने कहाँबाट होस् कि त्यही त नपढेको मान्छेको त कामै नलाग्ने भयो त नि तैँले त राम्रै पढे त्यस गरे के गर्ने तेरो बाउ पेन्सन नहुने मान्छे धेरै पढाउन सकेनन् घरको अवस्था नि त्यस्तै म त झन् स्कुलै नदेखेको मान्छे साह्रै दुःख पाइयो अहिले त अरब पठाउनको लागि नि पढाइ नै चाहिने भयो केटाकेटीलाई नि के गरी पढाउने हो यहाँ तेरो आनुले भर्ने हालिदिएको थियो तँलाई भोग्ला होला चिसो छ गरे ल हुन्छ काकै निकै साह्रै भोग्ला छ पोखरा कति दिन बस्छौ त काकै छिटै आउँछु घरमा काम लच्छे खोरेछ फेरि तेरो आनु नियाली सन्चो छैन ए हुन्छ त नि काकै तिमीलाई ढिलो भयो होला म नि आज घरै पुग्ने भनेको यो हर्ने अहिले उल्लोटिन गएर खानु पर्ला ल म नि पोखरै पुग्छु यो ओको बोको निन्द्रो लाग्दो यो दिउँसो मण्डल न घरमा काम गर्ने गौरु जिता बाबा माथि कराउँछ यो खुबरा छोडिदिउँ भने अहिले भर्खरै जङ्गल काठा आएर टिपेर लैजाला नछोडिदिउँ भने कराएर कान खाइसक्यो लौ जा मोर खुट्टा तान अबुङ फेरि फर्केर आएछ र हराउनु पर्यो पानी आउँदैछ यहीँ पर भेटेको बा पानीले भिजाएको पनि छैन ढोकरे बा आशीर्वाद छ बाबा के भएर फर्केर आएस त खै बा यसपालि नि भाग्यले साथ दिएन फाइनलमै फालिदियो खै के हेर्ने त तैँले कोसिस गरेकै होस् करे अब भाग्यले साथ नदिए कसो के लाग्छ र अब अरू केही न केही चिज गर्ने विचार गर्ने अब बाहिर अरबतिरै जानु पर्ला बा अब छोरा मान्छे भएपछि देशकै शेष भएको हुनुपर्छ भन्छन् अब बाहिरतिर गएर दुई चार पैसा नल्याए समाजले कुरा काटिहाल्छन् के अरे अब यसो बाहिरतिर जानु पाएँ घरको दुख्यो नि टारिन्थ्यो कि अब यो उमेरमा के अरे आश्रो भरमा त छु नि छोरा तेरो आमाले पनि बेलैमा छोडेर गयो धेरै मुख हेरेर त बाँचेको छु नि बुढेसकालको सारा तै होस् गरे त्यसो भए यताउति ऋण खोज्नु पर्ला नि पहिला त एक दुई हप्तापछि काठमाडौँतिर बुझ्न जानु पर्ला गरे बा पोखरामा तेरो मामालाई भेटिस् त सबै सन्चै छन् मन त्यहीँ बसेर आएको बा
ए साइली, कसैले चाहिँ कसैलाई रक्सी हाल त हुन्छ हुन्छ राम्रो तैँले पहिला खा होइन गाउँको केटीहरू कहाँ मरिन्छन् त्यत्रो सल्लाह गरेर कोही पनि आउँदैनन् के हो गोरे दाई कसलाई भगाउने विचार छ र तिमी साली हुँदा हुँदै कसलाई भगाउनु छ र भोभो गरे गफाली धेरै गरिस् ल कमल बरु केटीहरू आएनन् हामी यसो सल्लाह गर्दै गरौँ न ल त नि खास कुरा के भने पल्लो महिना पारे गाउँ किबामा मेल लाग्छ रे जाने त होला नि होइन साथी हो जान त जाने हो त्यसो गएर नि त भएन नि त्यही त सल्लाह गरौँ भनेको अब खेलकुदमा त अवश्य भाग लिइन्छ नै बरु नाचगान पनि लानु पाए अझै राम्रो हुन्थ्यो होला एउटा गरेको त भरै लाग्दैन के त नि गोर पाउँदा रक्सीको तालमा धन्दै नानी कामालाई बगाएर ल्याएको निकै चलेछ त ओहो विकास होइन के भएर कहिले फर्केर आइस लाइज यता बस आज आएको तिमीहरू पक्कै यहीँ छौ होला जस्तो लाग्थ्यो यहीँ रहेछौ अनि के भएर फर्केर आइस त के गर्ने पोहोर जस्तै फाइनलमा फालिदियो मैले त अहिले पक्कै हुन्छ सल्लाह भनेको त्यत्रो दुःख गरेको खेरै गयो नि पता नि मैले पनि हुन्छ होला भनेको झन् छुट्याउँदा एउटा घडी ल्याइदिन्छस् कि भनेको नि खै हेलाछस् है घरी यो त नचल्ने घरी घरले पो लाछु गरे कसैलाई के को धन्दा घरजोलाई खानेकै धन्दा भने जस्तो जे भयो भयो अब बरु मेलाको बारेमा छलफल गरौँ न होइन कहाँ मेला लाग्छ र पारी खेवाङ्गामा हो हामी जाने सल्लाह गर्दै थियौँ त पनि ठ्याक्कै आइस हाम्रो चाहिँ खेलकुद नाचगान लिएर जाने सल्लाह छ यसमा तेरो के विचार छ राम्रो सल्लाह गरेछौ म पनि सहमत छु तर हामी युवा वर्गहरूले आफ्नो रीतिरिवाजलाई पनि बिर्सनु हुँदैन है त्यसैले हामी युवाहरूले आफ्नो पुर्ख्यौली जस्तो नाचगानहरूमा पनि चासो दिनुपर्छ त्यसो भए हामीले पुर्ख्यौली नाच लान पाए हुन्थ्यो हामीले सिकेन भने त भोलि एक दिन पक्कै हराएर जान्छ कि कसो रामले भनेको कुरा एकदम ठिक छ होइन त साथी हो त्यसो भए एक दिन बुढापाकाहरूसँग बसेर छलफल गरौँ न त यस्तो कुरामा हामीहरूले चासो देखाए त बुढापाकाहरू अवश्य खुसी हुनेछन् र हामीलाई सहयोग पनि गर्नेछन् आज केटीहरू पनि हुनुपर्ने हो कमसेकम एक दुईजना त आउनुपर्छ नि ठिकै छ हाम्रो राम्रो सल्लाहमा उनीहरू पनि सहमत भइहाल्छन् नि बरु सबैलाई खबर गर्नुपर्छ है आज चाहिँ केटाहरूले एकदमै राम्रो कुरा गर्यो ल त बुढीको ल त साली केटाहरूको नाममा एक गिलास रक्सी हाल त कति खाएको सालीको रक्सी खाएर नाच्न मन लाग्यो Thank you.
कहिले आएको हिजो आएको म त तिम्रो माया मार्न सकेर भागेर आएँ नि साँच्चै विकास नजिस्क्यौ न के भएर फर्केको पोहोर साल जस्तै अहिले नै फाइनलमा फालिदियो नि जे भयो ठिकै भयो लाउरे भएको भए हामीलाई कहाँ हेर्थ्यो होला अब त हामी झन् सधैँ भेट्न पाइने भयो गफ नगर भयो म लाउरे हुन सकिनँ बरु कुनै लाउरे पाए म चाउरलाई छोडेर लुरुक्क जाने होला नि ए म लुरुक्क जाने रे होइन होइन जिस्काएको होइन एकाबेरले मारी जुटीमा किन झगडा जस्तो दिन्छ कि माया सारासत गर्दै हो हामी अलि छिटो आइहाल्छ नि उनीहरूलाई अप्ठ्यारो होला तिमीलाई धेरै नजिस्के फेरि अनि कमल कहिलेदेखि हो नि केटीहरूसँग पानी भर्न आउनु थालेको के को पानी भर्न आउनु नि म त तिमीलाई भेट्न आउँदै थिएँ तिनीहरू पो मेरो पछि लगाएर आएको आफै पछि लगेर आउने नि हामीलाई भन्ने हो त नि यो केटाहरूको जातै यस्तै आफै पछि लाग्छ नि फेरि केटीहरूलाई नै देखिन्छ होइन होला त्यस्तो त अनि विकास आज घाँस काम जाने होला नि अँ जाने हो तर केटीहरूसँग त नजाने हामीलाई जोस लाउँछन् गरे जो चोर उसकै ठुलो सोर म जान्छु कि अहिले है हुन्छ अहिले आउँछु कोदो त छिमाले भएछ पनि बिउ त राम्रै हालेको हो अब यहाँ के गर्ने यस्तै भए पनि स्याहार्नु पर्यो आशा विकास त अहिले नै फालिएर फर्केर आएछ नि आमा हिजो बिहान पदेरामा भेटेको थिएँ त्यत्तिकै चाहिँ नि लाउरे हुन्छु भनेर हुन्छ जुन भन्ने चाहिँ नि आफूमा लगनशीलता नै छैन भने कसरी हुन्छ विकास त सबै कुरामा ठिकै थियो नि तर भाग्यले साथ नदिए कसको के लाग्छ र होइन तैँले किन विकास मात्रै तारिफ गर्छस् केही न केही खोट गरेर त फालिन्छ नि ऊ कराउनलाई अर्को जान्नु न तान्नु त आधी गतिमा छस् त्यो चुम्ठो हो त नि तपाईँ कहिले नापिन जानु भएको छ अन्त नि खाली बाक्सी खाँदै हिँड्नु भाइ अरू के गर्नु भएको छ के रे ए कुकुर तँ पनि घाँस काट्नु जा कहिले कहिले घरको काम पनि गर न गधा अन्त नि बहिनीलाई त देखि नसने पो आज त साह्रै टाउको दुखेछ क्या बाबा बरु सिटामल किनेर आइहाल्छु ऊ फेरि एउटा काम हरायो एउटा न एउटा भाना पार्छ यो गोरे मान्छेको स्वनी साह्रै मिठो भयो गोपाल नारायणको जस्ता म त नि ठ्याक्कै पो त केटीहरूले आज नि फालेर गएछन् र त्यही त आज त केटीहरूलाई तर्साउने है जाम हो साँच्चै तर्साउनु पर्छ जाम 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 पर गीत गा जस्तो गर्छ Thank you.
चराहरूले होला नि, चराले नि त्यसैलाई धान्छ र हुन त देउसी तर छान्छ नि त्यही हो र आज केटीहरूलाई के मजाले तर्साइयो त हो अरूभन्दा नि आज फत्तै आउँदै दुखर त साह्रै हाँसो लागेर आज त केटीलाई तर्साउनु लगाएर ढिला भयो घाँस पाउने कि मेरो त एउटा भैँसियो गरे पुग्छ मेरो नि पुग्छ एकता हो एक कुत्ते खेल्ने ल आइज आइज होइन होइन बाबा यति हेलौँ भाइ आज त हुन्छ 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 जाऊँ त आज त शान्तिको घरमा रोटी बस्ने भनेको होइन र अँ त नि मैले भोर्लोक बिर्सेर एकुट्टे खेलौँ भनेको सँगै जोडेर जाने है बाबु यसै ढुङ्गामाथि खेल्नु हुँदैन नि झाङ्गे फाट्छ नि फेरि त्यो मिठाई खानु अबदेखि नखेल्नु है जाउनु नमस्ते कान्छी देव तरुणीको भएछ खै त आमा बाबा भित्रै छन् त आशीर्वाद छ छोरा जेठा रामचन्द कान्छेको दाहिने भएर सबै पित्रले आशीर्वाद दिउन् भेटाँटेसम्म त घान्द्रोका गुरुङ साथीहरू पनि थिए त्यहाँदेखि यता चाहिँ भरिएर म मात्रै आएको ए लौ त बाहिर कति उभिने भित्र जाउँ छोरा हुन्छ हुन्छ बाबा हिँड्नुहोस् आमा सिरानगढको मनेलाउरे आचार्य गाउँको विकासको लागि सहयोग माग्नु जानुपर्ने भयो अन्त नि कहिले आ रहेछन् र हिजो बेलुकी बेलुकी आउँथ्यो ए उसो भए अहिले बेलुका जाने गरौँ रहन्छ है अलि छिटो तेर परेर जाने त हुन्छ हुन्छ आज त आमापट्टि आउने भन्ने कोही न र बुढा भोकरे खोइ साढे आठ पनि भइसकेछ अब त आउनुहुन्छ होला सबै ठिकै पार्नुभएको छ आमा के ठिक पार्नु छ र सबै ठिकै छ आइयो हजुर हामी त हजुर हामी त नमस्कार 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 सबैजनालाई लौ तिम्रो घरमा भोटको नुन मधेको सुन भित्रियो अब हाम्रो गाउँको विकासको लागि अलिअलि सहयोग गर्छौ कि भन्ने आएको हुन्छ नि अलिअलि सक्दो सहयोग त गरौँला नि हुन्छ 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 लो त एकछिन गाउने बजाउने सुरु गरौँ त है सुरु गरौँ सुरु गरौँ सुरु गरौँ
बहुत धन्यवाद हजुरहरुलाई हामीलाई सहयोग गर्नुभयो हामी जान्छौँ है हुन्छ राम्रो जानु होला नमस्कार छ सबैलाई नमस्कार हजुर नमस्कार लो बस्नुहोस् तपाईँहरू पनि नमस्कार ओहो मनेजी कहिले आएको ए हरि हिजो आएको यार अनि के छ हालखबरहरू खै सबै ठिकठाकै त भन्नु पऱ्यो नि अनि कतिको छुट्टी आएको नि निकै मोटाएर आएछौ त कहाँ मोटाउनु यार प्लाटन बुढाइमा छ गर्मीले गर्दा मोटाउनै सकिएन छुट्टी त छ महिनाको आएको हो बरु बसौँ न एकछिन हुन्छ हुन्छ अनि आजभोलि बोलेको के हालखबर छ नि बिचरा त्यो पनि अरब जान्छु भनेर एजेन्टसँग पैसा फसाएछ अनि काठमाडौँ धाउँदै गरेको एक वर्षै भइसक्यो ए बिचरा साह्रै सोझो थियो एकांशी ए पार्वती हजुर यहाँ अलिकति पानी लिएर आइज त हुन्छ भाइ अनि हिजो बहिनीले गाउँमा मेला लगाउने भएको छ भन्दै थियो के कसो हुँदैछ अँ त्यही मेला लाउने तयारीले गर्दा फुर्सदै छैन जे होस् सबै युवा युवतीहरू राम्ररी मिलेका छन् तर पैसाको अलिकति समस्या हुँदा सरसामानहरू जुटाउन गाह्रो छ बरु अलिकति सहयोग गर्छु कि भनेको ठिकै छ नि त बल र जालीहरू म आफैले ल्याइदिएको छु बरु मेलामा के कति खर्च लाग्छ त्यसको आधा रकम म आफैले दिउँला नि हुन्न हुन्छ नि त्यति भयो त ढुक्कसँग मेला सञ्चालन गर्न सकिने भयो बरु भोलि सिका गाउँतिर मेलाको चिठी बाँड्न जानु छ आज चाहिँ त्यही माथितिर नाचहरू सिक्दैछन् यसो हेर्न जाउँ त हुन्न भइहाल्छ नि बहिनी हामी माथिसम्म पुगेर आउँछौँ है हुन्छ हुन्छ भाइ खिवाङ गाउँबाट मेलाको चिठी बाँड्दै आएको कसलाई दिँदा राम्रो हुन्छ होला मलाई के हुन्छ दाइ म पुऱ्याइदिउँ नि सकेसम्म खेलकुद र सांस्कृतिक कार्यक्रमहरू पनि ल्याउनु है लौ चिठी हुन्छ दाइ हामी पनि त्यसकै तयारीमा छौँ ल त दाइ जान्छ है के हो एकै नजरमा मन त लागेन हो साह्रै राम्रो रहेछ यार तिमीले नाम सोध्नु पर्ने नि हो त नि ठुक्क मैले त नामै सोध्न बिर्सेछु ठिकै छ मेलामा आउँदो रहेछ के अरे त्यतै सोधौँला नि बरु ढिलो भयो जाउँ है ल जाउँ न त ए मने अब त हामी पनि भोराभरि लायौँ हामीलाई कामा सघाउने एउटा भारी चाहियो है बरु राम्रो केटी खोजेर तेरो भेगिदिनु पाएँ म ढुक्क हुन्थेँ तेरो बहिनी पनि पालो आउँथ्यो मेरो पालो नि सालो दाईको बिहे गरिदिनु म त कहीँ नजान्न बिहे नि गर्न हुन्छ नि बाबा तपाईँहरूको इच्छा छ भने मैले पनि नाइ भन्दैन बरु मेला नजिकिँदैछ त्यही मेलामा केटीहरू होला नि हजुर अन्य काम चाहिँ मेरो आएँ दाई मैले राम्रो राम्रो केटीहरू देखेछु सबैलाई चिन्छ कि नि चुचिले त नगराइ पाउँदो र मेरो साथीको छोरी छ साह्रै सोधो र घरको काम सबै गर्ने छ रे हुन्छ भने कुरा चलाउँ छोरा बबुरा छोरालाई मेलामा कोही र मनपर्छ कि नाच्यो हो त नि बाबा आमाले ठिक कुरा गर्नुभयो लौ त नि तिम्रीले जित्यौ बरु भोग लायो अर्नी खाम लौ त हजुर आज तपाईँहरूलाई बोलाउनुको खास कारण के हो भने हाम्रो गाउँको डिलमा बर्खामा सधैँ पहिरो जान थाल्यो त्यसैले पहिरो रोकथामको लागि
हामी युवाहरूले मिलेर वृक्षारोपण गर्ने सल्लाह गरेका छौँ। त्यसमा हजुरहरूले गाउँलेहरूलाई सम्झाएर हामीलाई साथ दिनु पर्यो। हो बाबु, वर्षैपछि झन् झन् खतरा हुँदै गयो। तिमीले उठाएको कुरा एकदम ठिक छ। होइन, वृक्षारोपण गरेर कसरी पहिरो रोकिन्छ? त्यो भूमि रिसाएर चलेको पहिरोलाई म रुख रोप्नु जान्न। कस्तो कुरा गर्नुभएको? तपाईँहरूले सबै रुख काटेर चलेको पहिरोलाई भूमि रिसाएर चलेको पहिरो भनेर हुन्छ? त्यही त, यो बिर्खेको बाबुले पनि कस्तो कुरा नबुझेको होला। ठिकै छ, उहाँले बिस्तारै कुरा बुझ्नुहुन्छ। बरु आउँदो शनिबार वृक्षारोपण गरे कस्तो होला? हुन्छ हुन्छ, किन नहुने। ल हजुर हो, भोलि नै कटुवालाई घोकाल्नु लगाएर आउँदो शनिबार सबै गाउँलेहरूलाई वृक्षारोपण कार्यक्रममा उपस्थित गराउनु पर्यो। हुन्छ हुन्छ, त्यसै गरौँ। आधालाई गएर जाऊँ। टाढाको बाटो बेलैमा जाउँ भनेर। सायद म छिटै फर्किन्छु होला, तैपनि ढिलो भइहाल्यो भने वृक्षारोपण राम्रोसँग गर है। तिमीले यताको फिकर नगर, बरु सकेसम्म आफ्नो काम ठिकठाक पारेर मात्रै फर्क्यौ न। फेरि उतितिर हराउलौ नि, किन अहिले आत्तिन्छस्? दुई चार दिन मात्र त हो नि। अरू त होइन, मलाई त फर्किँदाखेरि त कालो डोल्लो डोल्लो गएर आउँछ। त के रे ल त ढिलो पनि भयो, म लाग्छु, राम्रोसँग बस है। ल त हामी नि घर जाऊँ है। आज एक्लै भएको बेला भन्नुपर्छ कि म तिमीलाई माया गर्छु भनेर, तर कसरी भनौँ यो पापी मनको कुरा? के सोचेको कमल? केही पनि होइन, विकास गएको पनि दुई हो त पुन लाग्यो, के गर्दै होला भनेर सोचेको। हेर न, विकास पनि विदेश जाने तयारीमा छ, अब त गाउँमा म मात्रै हुन्छु कि क्या हो? गाउँले जीवन यस्तै त हो नि, गाउँमा बसेपछि घाँस दौरा उकाली उराली त गर्नै पर्यो। विदेश गएर नि त कहाँ सुख हुन्छ र, त्यहाँ गएर नि त काम नै गर्ने हो नि। तिमीलाई पनि यस्तो कुरा भन्न आउँदो रहेछ है, मेरो जीवनमा पनि तिमी किन रोकिएको भन न। केही होइन, तिमी र आशा साह्रै मिल्ने साथी हौ भन्न खोजेको। जाउँ है शान्ति। जाम त नि। शालीको रक्सी पन्देलो हो कि? आज त पटक्क लागिन त बुवा। हेर हेर, त्यही त लागिसकेछ, अझ पन्देलो रक्सी रे। रक्सी त पन्देलै हो करे, तर शालीको हातै मिठो, जति खायो त्यति मिठो। बरु तिन दिनको पैसा तिरेर खुरुक्क गइहाल त। कस्तो साली पनि मेरो खातामा लेखेर राख्न, म तिरिहाल्छु नि। बरु ज्वाइँ खटी बनाइहाल्नु,
उसो भए गई हाल रक्सी सजी छैन यसो हरिएको मन त राखिदेऊ न साली ए जुले त कहिले पैसा तिर्न उपक्रम छै छिटो गई हाल त होइन एक बोतल नखासौ त साली जान्न लो के गर्छस इनीहरूलाई त लाग्छ रक्सी म त आइपुगेँ बा भैँसीलाई घाँस हालिदिनु लाग्नु भएको ए आइसर अब रात पनि लाग्यो घाँस हालिदिनु पऱ्यो नि र के कसो गरी आइस् त के गर्ने बा अरब जानलाई नि 60,000 धरौटी लाग्ने रहेछ अब के गर्ने होला अब जाने भए गाउँमा ऋण खोज्नु पर्ला नि मलाई कसले पत्याउलाएर फेरि ठिकै छ घर धितो राखेर भयो नि पैसाको व्यवस्था गरिदिउँला नि हुन्छ नि बा मेला सकिँदैसम्म त यताउति ऋण पाइएला नि मेला सकिएपछि धरौटी बुझाउनु जानु पर्ला हुन्छ हुन्छ छोरा जाऊँ भित्र सबभन्दा पहिले त वृक्षारोपण राम्रोसँग गरेछौ एकदमै खुसी लाग्यो ल त नि सल्लाह सुरु गरौँ न त हुन्न अनि तिम्रो काम के भयो नि पहिले 60,000 धरौटी लाग्ने रहेछ मेला पछि फेरि एकपटक जानु पर्ला ठिक छ मेलामा हामी सबैसँगै जाने एकै ठाउँमा बस्ने त्यही त नि मेलामा रातभरि डुल्नु पाउँछ राति ढिलो भनेको 11 बजेसम्म मात्रै हो नत्र खेलमा असर पर्छ हो त नि मात्र मन लाग्ने बरु मेलामा जाने बेलामा अलिक धेरै अर्नि लिएर आऊ है केटीहरू हुन्छ मैले त बेलुकैदेखि बनाउँछु अँ केटीले अर्नी बनाएर ल्याउने केटाहरूले केटीहरूको झोला बोक्दिने है हुन्छ हुन्छ गोरेले नि कहिले कहिले त एकदम ठिक कुरा गर्छ सुने केटी सबैले अलि धेरै लुगा हालेर झोला गरौँ क बनाऊ है मेरो झोला कसलाई पकाउने होला कमल छँदैछ नि किन चिन्ता गर्छौ हो त नि हलुङ्गो भए बोक्दिनु पर्ला नि माया तिम्रो झोला कत्रो हुन्छ नि म त तिमीलाई त बोकाउन पो बिग कामको माया उसो भए माया र झोलालाई एकैचोट बोक्छु होइन चिटा हाल्ने जसलाई जो पर्छ उहीको बोक्ने त्यस्तै गर्ने हो तिम्रो र मेरो बाहेक अर्को मात्रै चिट हाल्ने है कति बात हो नि मलाई त कोहीले मन पराउनु के जाम भयो जाम केटा अब हाम्रो खेल हुने बेला भयो तयार हुनुपर्छ अनि तिमीहरू खेलेर जान्छौ कि यहीँ बस्छौ त एकछिन हामी यहीँ बस्छौँ अहिले खेल्ने बेलामा आउँछु है हुन्छ त नि तिमीहरू एकछिन बस्दै गर अहिले हामी खेल्दा तिमीले थपरी बजाइनौ भने यतातिर बस दाइ हुन्छ हुन्छ बहिनी र बस अनि अनि कान्छीहरू कुन गाउँबाट आएको नि बस अरे साह्रै जाडो भयो यार हामी त सिको गाउँबाट आएको तपाईँहरू नि हामी चाहिँ यही गाउँको हो ऊ चाहिँ भर्खर युगबाट छुट्टीमा आएको तिमीलाई त अस्ति मेलाको चिठी बाँड्न जाँदा पन्ध्रमा देखेको होइन र ए साँच्चै त्यही भएर होला मलाई नि कता कता देखेँ जस्तो लागेको अब बलचाल भइसकेपछि यसो परिचय गराउनु त हुन्न लगान्छी सबैजनालाई चिया दिनु त हुन्छ दाइ अनि परिचय तिमीबाटै सुरु गराउन त
मेरो नाम हरिति लिजा मेरो चाहिँ मन्य शेरपुजा अनि तिम्रो नि मेरो आशा म चाहिँ शान्ति ए आशा र शान्तिको पद के पर्यो नि मेरो चाहिँ पाइजा उसको चाहिँ पूजा ए त्यसो भने त ठ्याक्कै हाम्रो त सालीहरू पर्यो नि त्यसो भए त झन् ठिक भयो नि अनि कान्छीको नि मेरो त नामै छैन हो त नि मायाको जस्तै मेरो नामै छैन लौ माया भन्दै नाम त फुत्काइहाल्यौ नि हामी त ठट्टा गरेको दाइ उसको नाम इन्द्र हो भोलि दिउँसो सांस्कृतिक कार्यक्रम छ आफूहरूले ल्याएको छ होला नि अँ हाम्रो त रोदी गीत हो देखाउन मिल्छ कि मिल्दैन मिलिहाल्छ नि आहा रोदी गीत त झनै रमाइलो हुन्छ धेरै वर्षपछि रोदी गीत हेर्न पाइने हो हामी मेला आयोजक भएकोले अलि धेरै कामहरू छ जाउँ है भने हुन्छ ल त भेट्दै गरौँला है हुन्छ हुन्छ पैसा छैन भनेर भन्न मिलेन खाएको पैसा तिर्नु पर्न जहिले भए नि खाँदै उठेर हिँड्दै मलाई त नभने साली दिन्न भनेछु दिन्न के गर्छ कसले के गर्न सक्छ मलाई पैसा त पैसा छ नि त्यसो नभन्न छ मसँग पैसा तर दिन्न पहिले दे त्यही बाबुको पैसा के हो तेरो बाउ तेरै बाउ तेरै बाउ तेरै बाउ होइन यिनीहरू किन लडेको र यो हर्केर सिहाको पैसा दिन नमानेर लडेको खाएपछि पैसा तिर्नु पर्न त है अन्त नि कस्तो मलाई सम्झाउने दिन्न भनेपछि दिन्न के नलाई यसले रक्सीको पैसा नतिरिकन झगडा गर्न आयो यसलाई हामी कारवाही गर्छु होइन साथी रक्सी खाएपछि यसको बानी यस्तै हो बरु यसलाई हामीले लिएर जान्छौँ बरु पैसा पनि कति भएछ हामी तिरिदिन्छौँ नि होइन भने यिनीहरूले कति खाछ र चार बोतल रक्सी र छ प्लेट सुकुटी खाछ ए हुन्छ हुन्छ थोरै थोरै त खाछ र दुङ दुङ गाना नै भएकोलाई होइन हामीले सेलामा भाग लिने होइन र सबै चुच्चा बसिसक्यो त हो करे कुन कुन गाउँबाट हान्ने भएको छ र हान्यो भने विकास आउन त छ सात गाउँबाट आएछ रे सबभन्दा राम्रो हान्ने चाहिँ यही खिबाङ गाउँको मनि लाउ रे सर लाउरे भन्ने मात्रै चाहिँ भन्ने के छ र हान तिमीले पनि हुन्छ त नि तिमीहरू सबैले कर गर्छौ भने भाग लिइदिउँला नि लो लो जा हानौ म नि कसिन्छु Yeah.
बधाई छ विकासजी, राम्रो हान्नु भयो है। धन्यवाद। हुन्छ लाल ल मलाई है बाबु छेलो जित्नु भयो, गाउँको इज्जत राख्नु भयो। धन्यवाद। ल बाबु धन्यवाद। साथीहरूलाई पर्खाउँ है आज। के भएको तिम्रो घाँटी? मेलामा एकछिन गीत गाएको, चिसोले घाँटी च्याप्पै सुक्यो। अनि तिमीलाई मेला कस्तो लाग्यो त? साह्रै रमाइलो लाग्यो नि। झन् तिमीले छेलोमा जित्दा त हामी त बेसरी उफ्रिँदै करायौ नि। हो र, तिम्रो मायाले गर्दा नै त मैले जितेको हो नि। होला, तिमीले छेलोमा लाउरेलाई जित्दा त खुब केटीहरू तिम्रो पछि लागेको थियो नि। अब लाउरे जस्तोलाई हराएपछि पछि लाग्न त लाटी, त्यही पछि लाग्ने एउटा रोजेर ल्याए भए हुन्छ नि। के हो यस्तो कुरा सुनेर निकै डाया लाग्यो जस्तो छ त। मैले त ठट्ट पो गरेको, यति राम्रो तिमी सधैँ सधैँ मेरो आँखा फुटेछ र अरूलाई आँखा लाउनु। तिमी नै हेर आस, यदि म विदेश गइहालेँ भने तिमीले चिठी लेख्न नभुल्नु है। बरु तिमी विदेश नजाऊ न, हामी बिहे गरेर यहीँ खेतीपाती गरिबस्यो हुन्न र? फेरि तिमी गयौ भने म एक्लै कसरी बस्ने नि यहाँ? तिमी कस्तो कुरा गरेको? तिमीलाई थाहै छ नि मेरो घरको स्थिति। यस्तो बेला मैले तिमीलाई माग्नु नि त सक्न नि। फेरि दुई चार वर्ष विदेश गएर केही कमाएर ल्याएँ भने त मैले ढुक्कसँग तिम्रो हात घरमै आएर माग्न सक्छु नि। तिमी मलाई यति पनि कुर्न सक्दैन, फेरि हाम्रै लागि त हो नि म विदेश जान लागेको। मैले कहाँ कुर्न सक्न भन्ने छु र? फेरि जिन्दगीको भरोसा हुँदैन, भोलि कसले देखेको छ र? बोली
एकैछिन टाढा भए आउने छु बिगा भनेर अंगालोमा बाँधी दिउला पिरतीले नजिक तानेर मनमा माया लिएर सम्झनामा बाँध मायालु जाने छैन कहिले मरेर हो सम्झनामा बाँध मायालु जाने छैन कहिले मरेर नभन है नि स्टोरी दुख छ साह्रै मन बैसको यो बेहोसीमा माते पनि तन मुटु भरी चोखो माया दिउला तिमीलाई सम्हालेर राख मायालु जुनी भरीलाई हो सम्हालेर राख मायालु जुनी भरीलाई दी यिनीहरू किन छिटाउँछन् भनेको त यहाँ आएर चुटुक्क गफ गर्न लागेको रहेछ है सुन न विकास यो गोरी दाइले त मिलावट भगाइले पनि केटी नै पाएन रे अब केटी भगाउने पनि हुन्छ र अब ढङ्ग पनि चाहियो नि गोरी आउँदैछ फेरि सुन ल किन मलाई हेरेर हाँसेर जस्तो गर्छ यिनीहरू होइन पो गर्दै तिमीले ढिलो गरेर बाटोमा केही भइसक्यो भने त हेरेकोलाई के को पिर गर्छौ नै म त के नि हन्न छिपेको तपाईँहरू किन जम्मा हुनुभएको तिम्रो बाबा बिरामी भएको छन् त्यही भएर तिमी नआउँदै कुरेर बसेको के भएछ बाबालाई हिजोसम्म त जाति थिए आज रातिबाट झन् साह्रै चापी छ र तपाईँ बिरामी भएको थाहा पाए त अस्ति नै आउने थिएँ नि यति साह्रो हुँदा नि खबर नपठाउने पिर नगर्नुहोस् बा अब त म आइहालेँ लौ त विकास अहिले हामी जान्छौँ केही पर्यो भने खबर गर्नु है म नहुँदा बाबालाई हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद
नमस्ते छ है लौ बाबु नमस्ते नमस्ते तपाईँलाई निकै च्यापे जस्तो छ भोलि बिहानै पोखरातिर उपचार गर्न जाउँ है बा कुनै आयो भयो नजातिको खेल हो कि के हो एकपल्ट झाँक्री राखेर भएन भने अस्पताल न जाने होला है अँ त नि बा उसो भयो भोलि बेलुकी झाँक्री राख्ने गरौँ थोरै पानी खानु त विकास डोको तयार भयो बाबालाई लिएर आऊ के मन जाने अरे विकास तिमीसँग एक्लैले सक्छौ भएकोमा म एक्लै लैजान्छु पोखरामा मामाहरू छन् गरे तिम्रो नि घरमा काम होला तिम्रो विदेश जाने कुरा के गर्छौ त विकास खै अहिले के भन्ने सबैभन्दा ठुलो कुरा जीवन हो क्या बाबु बिरामी भएर पैसा नखोज्नु भयो रहेछ बाबुको उपचारपछि एकचोटि विचार गर्नु पर्यो तिमी कहिले फर्किन्छौ त खै पोखरा गएपछि के हुन्छ बाबालाई छिट्टै सन्चो भयो भने छिट्टै फर्किन्छु नत्र भन्न सक्छु बरु तिमी आफ्नो राम्रो ख्याल राख मेरो ख्याल त यहाँ म राखिहाल्छु बरु तिमीले बाबालाई राम्ररी उपचार गरेर छिट्टै आऊ है ल ल बरु ढिलो भयो जाऊ है हजुर यहाँ माथि उठाउ न है बिस्तारै सजिलो नै हुन्छ Thank you.
हाम्रो कुन तलबको अफिस यो बाबु हजुर यहीँ भित्र रहेछ जानुहोस् ल धन्यवाद नमस्ते नानी नमस्ते बस्नुहोस् न हुन्छ नानी बस्नु के कामले आउनुभयो त बुवा कुरा के हो भने नानी यहाँ मेरो भान्जो हुनुहुन्छ यहाँको बुवा बिरामी भएको हुँदा अस्पतालमा ल्याएका थिए डक्टरले रगत चाहिन्छ भनेको हुँदा रगत पाइन्छ कि भनेर यहाँ आएको नानी ए के भएको रहेछ तपाईँको बाबालाई खै निकै दिन भयो झन्झन च्याप्दै गएको छ फोक्सो क्यान्सर भइसकेको छ भन्नुहुन्छ डक्टरले ओहो रक्सी चुरोट निकै पिउनुहुन्थ्यो र बाबाले रक्सी त अलिअलि पिउनुहुन्थ्यो चुरोट चाहिँ साह्रै पिउनुहुन्थ्यो नपिउनु भन्दा मान्नु भएन यहाँ भएन भने इन्डिया लानुपर्छ अरे त्यही त नि गाउँघरमा धेरै काम गर्नुपर्ने त्यसैमाथि धेरै अनिदो बस्ने रक्सी चुरोट खाने गरेपछि रोग किन नलागोस् फेरि रोग लागिसकेपछि तुरन्तै उपचार गर्न ल्याउँदैनन् उतै लामा झाँक्री गरेर भएन भने बल्ल रोग छिपिसकेपछि मात्रै अस्पताल ल्याउँछन् त्यही भएर गाह्रो पर्ने गरेको छ हो बुवाले ठिक कुरा गर्नुभयो अशिक्षा अन्धविश्वास र गाउँमा अस्पताल नभएको हुँदा धेरै बाँच्न सक्ने मान्छेहरू ढिलो भएर मर्ने गरेका छन् हो नानीले भनेको कुराले मलाई साह्रै चित्त बुझ्यो हामीले तपाईँहरू जस्तै अप्ठ्यारोमा परेकोहरूलाई सहयोग गर्नुको लागि नै पुनकलब पोखराको स्थापना गरिएको हो हामीलाई तपाईँहरूको सधैँ सहयोग र सल्लाह चाहिन्छ हो नानी तपाईँहरूले साह्रै राम्रो काम गर्नुभएको छ यसमा अझै सबै युवा युवतीहरूलाई सहभागी गराएर अरू कामहरू गर्दै जानुपर्छ ल त तपाईँहरूलाई ढिलो भयो होला यो लगेर रक्त सञ्चालन केन्द्रमा जानुहोस् त्यहाँबाट रगत पाउनुहुन्छ धन्यवाद छु नानी तपाईँहरूले आपत परेको बेला ठुलो सहयोग गर्नुभयो हुन्छ हुन्छ राम्रोसँग उपचार गर्नुहोस् आर्थिक समस्या परेमा आउनु हामीले पनि दायाँ बायाँ हात थाप्ने काम गरौँला हुन्छ बहिनी अहिले हामी लाग्छौँ केही पर्यो भने फेरि फेरि आउँला नि जाउँ धन्यवाद साथी छोरा मेलामा कहिला देखिस् त अँ बाबा सिख गाउँको आशालाई चिन्नुहुन्छ खै नामले मैले कसलाई चिन्ने ए आशा उता मलाई नि साह्रै राम्रो लाग्छ है ए मैनेको आमा तैँले केही मेसेज पाइस् कसको छोरी रहेछ सिख गाउँको आशा भन्ने चाहिँ हर्केको बहिनी त होइन अँ हो हो हर्केको बहिनी हो किनभने हर्के पनि मेलामा आएको थियो उसो भए टाँसेको छोरी रहेछ है त्यो त मेरो पुरानो साथी हो कुरा छोरा हालौँ त हुन्छ नि बाबा रात पर्नु होला हो जाउँ बरु घरमै गएर सल्लाह गरौँला ए हर्के पानीले त तिर्खा लायो नमस्कार टासे के हुँदैछौ ओहो नमस्कार टल्के आज कताबाट बाटो बिरायौ अब तिमीले बिर्स्यौ के रे त्यही भएर म आफै भेट्न आएको नि कहाँ बिर्सिने मौका पनि पाउनु परेको र नि ए आशाको आमा ओछ्याउने कुरो ल्याइदियो त ल हुन्छ यो बाबु पनि यो मेरो छोरा मने भर्खरै बोर्नेबाट पहिला छुट्टी आएको सानो छँदा देखेको कति चारो लाउरे होइन नि छुट्टी आइसकेको अत नि स्याबास बाबु र तिम्रो छोरी आशा कहाँ गयो त छोरी त घाँस खानु गएको छ बरु के कामले आइदिऊ र
अब छोराको पनि बिहा गर्ने बेला भइसक्यो। अस्तिको मेलामा आशालाई देखेर साह्रै मन पराइछ। यसो सोधपुछ गर्दा तिम्रो छोरी रहेछ, त्यसैले तिम्रो छोरीको हातमा आएको। बरु तिम्रो विचार के छ? ठिकै छ नि त, अब आशाको पनि उमेर पुग्यो, फेरि कतै के होला भन्ने मनमा पिरता पर्ने नै भयो। फेरि गाउँको हुने खाने बुद्धिजीवीको घरमा छोरीलाई दिन पाउँदा त्योभन्दा खुसीको कुरा हामीलाई अरू के लाग्छ र? त्यसो भए कुरा पक्का हो त, बरु छोरीलाई एकचोटि सोध्नु पाए हुन्थ्यो। मैले भनेपछि भइहाल्छ नि, अब मैले मेरो छोरीलाई भने मानिहाल्छ। बरु सायद कहिले छ त? सायद चाहिँ एक हप्तापछि निकलेको छ, र सबै कुरा मिलाएर अघिल्लो रातमा लिन आउँछौँ हुन्न। लौ हुन्छ, त्यसै गरौँ हुन्न त बुढी। लौ त कुरा पक्का भयो, अब छिटै सम्झि सम्झिने हुने भयो करे। लौ जाउँ है, नमस्कार। ल बस्नुहोस् है। राम्रोसँग जानु होला। ए भुरा, एक वचन नि नसोधिकन किन छोरीको हात दिएको? त जान्ने नभइन, यति राम्रो खानदानको, त्यही माथि ब्रिटिसको लाउरे पाउँदा छोरी नदिने, कस्तो कुरा गर्छस् लाठी? Thank you.
है भनन देउरालीलाई साक्षी राखी कसम खाउन हेर्दा राम्रो मुहार उनको अल्छे छ मुटुमा बलिलाई सुन्दामा छ नै बोली उनको मोहनी छ बोलीमा बलिलाई हेर्दामा राम्रो मुहार उनको अल्छे छ मुटुमा बलि तिमीहरू धेरै नगिज्याउ त म त थकाइ लागेर पो आराम गरेको त भाजीले भने त दुई चार दिन पर्खिनै पर्यो नि दाइ होइन मलाई के भएको छ र जा त बहिनी सबैलाई चिया लिएर आइज हुन्छ दाइ अशोनी भरयो नि कृतिका रोयो नि दिन त ठिकै रहेछ तर अलि सायद ढिलो रहेछ यो भुराले नि कोहीको बानी नपत्याउने होइन आफ्नो छोरीको लागि त हामीले पनि त हेर्नु पऱ्यो गरे नि तिमीले किन हेर्नु पऱ्यो र उनीले हेरेर ठिकठाक पारिसकेछन् करे नि ए छोरी एकछिन यता आइज त किन र बाबा के भयो र हेर छोरी अब छोरीको जात एक दिन अर्को घर जानै पर्छ हामी बाबा आमाले तिमीहरूकै भलाइको लागि सोच्ने हो बाबाले के कुरा गरेको आमा म त केही बुझिनँ खिवाङ गाउँबाट तँलाई मने लाउरे माग्न आएको थिएँ राम्रो कुलघरानको त्यही माथि नि तेरो बाबाको साथीको छोरा रहेछन् त्यही भएर तेरो बाले हुन्छ भनेको छन् एक हप्तापछि सायद अब तँलाई लिन आउने हो रे यो हुनै सक्दैन बाबा किन मलाई एकचोटि पनि नसोधे यति ठुलो निर्णय गर्नुभयो म त जान्दै जान्न आमा होइन छोरी आखिर तेरो भविष्यको लागि त हो नि तेरो जिन्दगी राम्रो होस् भनेर नै मैले हुन्छ भनेको आखिर एक दिन त बिहा गर्नै पर्छ यति राम्रो मौका पाएपछि किन गुमाउने भन् त छोरी मलाई लाउरी नि चाहिन्न धनी नि चाहिन्न धनी घरको छोरा भन्दैमा सबै राम्रो हुन्छ भन्ने कहाँ लिएको छ हेर सुहाङ्गपा ठुलोले भनेको मान्दैनस् तँलाई त त्यही केही न केहीको विकास स्वादै लाग्छ नि मैले त विकासलाई वचन दिइसकेको छु बिहे गरेर विकाससँगै गर्छु नत्र गर्दै गर्दिन ए त म मन नजान्ने भइस तैँले मन परि गर्ने विकास कस्तो खालको घरको केटा हो तँलाई थाहा छ उसँग बिहे गरिस् भने जिन्दगीभरि दुःख पाउँछस् मने लाउरेले जस्तो सुख सम्पत्ति विकासले दिनु सक्छ हो छोरी पिसो नभन् हामीले तेरै भविष्यका लागि सोचेको हो तेरो बाबाले भनेको मान्नु अहिलेको जमानामा सम्पत्ति नै ठुलो रहेछ बेसरी सोच छोरी यो संसारमा माया भन्दा सम्पत्ति ठुलो होइन बाबा मेरो लागि त लौरेको सम्पत्तिभन्दा विकासले दिएको माया ठुलो छ बरु जीवनभर दुःख पाई झुप्रोमा बसेर सिस्नु खानु परे पनि मलाई सन्तोष छ बाबा तँ धेरै जाने नपल्टे मैले वचन दिइसकेको छु यदि मैले भनेको मानिनुस् भने
मेरो मरेको लाश देख्ने छ। त्यसै अल्छी लगाएर यहाँ घाम त बसेको एक हुन्थेन यहाँ बस न होइन म छालामा बस्छु उखु खाने हो कमल भयो भर्खरै भात आएको खाऊ न कति मिठो छ तिमीले खाएन मैले खाए जस्तो हो नि कमल आशालाई त लौरेले लाने गरेछ अरे नि अँ भने हो त्यस्तै भन्नु सुन्छु तिम्रो त मनेलाहरूसँग भिउ हुने भएको छ अरे नि भन्नु आशा किन नबोलेको साँच्चै हो र हेर्न बाबाले मलाई नसोधिकन वचन दिइसक्नु भएछ म त साह्रै अप्ठ्यारोमा परेछु मैले बाबालाई मेरो र विकासको बारेमा सबै कुरा भनिदिएँ अनि बाबाले के भन्नुभयो त बाबाले मेरो कुरा सुन्नै भएन साह्रै गाली गर्नुभयो झन् मैले भे गरिनँ भने उनको मरेको लास देख्नुपर्छ अरे मैले के गर्ने होला अब के गर्ने होला झन् विकास नि यही बेला पोखरा गछ अब के गर्छ त आशा म त भागेर पोखरा विकासमा जान्छु होइन आशा कहिले यस्तो कुरा नगर बरु भोलि नै म पोखरा गएर विकासलाई भेट्छु अनि विकासले के भन्छ बल्ल निर्णय गर्ल है चिन्ता नगर आशा हामी छौ नि विकासले केही न केही उपाय निकाल्ला नि नाति कमल बरु छिट्टै खबर लिएर आऊ है हुन्छ म भोलि नै पोखरा पुग्छु सकेसम्म पर्सि फर्किहाल्छु नि हिँडासातिर घर जाम हुन्छ हुन्छ आशालाई घरमा छोडेर जाऊ है यसो विकास ए कमल कहिले आएको अब बस न हुन्छ हतार हतारमा हिजो राति आएको तिमी बसेको ठाउँ नचिने त बल्ल बल्ल पत्ता लगाएर आउँदैछु अनि बाबा कहाँ छन् त पल्लो कोठामा सुत्नु भएको छ धेरै रक्सी र चुरोटले गर्दा क्यान्सर भइसकेको रहेछ हो र अनि उपचार गर्ने अरू केही उपाय छैन अरे यहाँ त डक्टरले हुँदैन भनेको छ इन्डिया लानुपर्छ अरे अपरेसन गरे नि केही भन्न सकिन्न भनेको छ अनि के विचार गरेको त ओ जसरी पनि बाबाको उपचार त गर्नै पर्यो मामाले अलिअलि पैसा खोजिदिनु भएको छ कुन क्लबले पनि सक्दो सहयोग जुटाइदिउँ न भनेको छ अनि कहिले जाने गर्छौ त इन्डिया सायद यो हप्ताभित्र गइन्छ होला गाउँमा चिठी पठाउन विचार गरेको थिएँ ठ्याक्क तिमी आइपुग्यो अनि के काम ल्यायो त आउन त तिम्रै काम ल्याएको तर यस्तो अवस्थामा कसरी कुरा गरौँ फेरि त्यस्तो के कुरा हो सबै ठिकठाक छ गाउँमा भएको कुरा किन लुकाउनु खास कुरा के हो भने खिबाङको मनेलाहरूले आशालाई माग्न आएको रहेछ अनि आशालाई नसोधिकन उनको बाले वचन दिइसकेछ अब यही हप्ताभित्र लिन आउने अरे अनि आशा नि आशा त भागेर यहाँ आउँछु भन्दै थियो हतार नगर बरु म सल्लाह गरेर आउँछु भनेर आएको हे भगवान् मलाई कस्तो सङ्कटमा पऱ्यो यता बाबाको यस्तो अवस्था छ उता आशाको बिहा हुँदैछ हो तिमी नै भन कमल म के गर म त भन्छु विकास छिट्टो आशालाई भगाएर इन्डियातिर लैजाऊ बरु म गाउँ गएर आशाले लिएर आउँछु अँ ठिक भन्यो कमल त्यसै गरौँ बरु तिमीले मलाई सहयोग गर्नुपर्छ तर के तर फेरि आशाको बारेले वचन दिइसकेको कुरामा तिमीले भगाएर लगाएपछि त वचन सचन कुरै सकियो नि तैपनि तिमीले विचार गर्दै गर न म यसो बजारतिर घुमेर आउँछु फेरि भोलि गाउँतिर फर्किनुपर्छ ल म गएँ है हुन्छ बरु छिटै फर्किउन है अँ अँ
अब म के गरौँ, कस्तो अवस्था आइपऱ्यो मलाई आज। आशालाई नै भगाएर ल्याउनु पर्छ कि? होइन होइन, मैले त्यसो गर्नुहुन्न। उनी धनी परिवारकी छोरी हुन्, यस्तो अवस्थामा आशालाई ल्याएँ भने त झन् दुःख मात्रै पाउँछिन्। मेरो विदेश जाने पनि हराउला जस्तो छ, बाबाको उपचार पनि गर्नै पर्यो। आशाको बाबाले पनि त छोरीको भविष्यको लागि सोचेका होला, छोरीको भविष्य उज्जवल होस् भनेर नै वचन दिएका होला। हुन त हाम्रो समाजमा बाबा आमाले लाउरे र सम्पत्तिको लोभमा आफ्नो छोराछोरीको इच्छा र चाहनालाई नबुझिकन निर्णय लिने गर्छन्, जुन गलत पनि हुने गरेको छ। तर मैले भनेर के हुन्छ र? मसँग के नै छ र? त्यही एउटा घर त हो नि। यही माथि बाबाको यस्तो अवस्था छ, मैले आशालाई ल्याएँ भने त जिन्दगीभर दुःख पाउँछिन्। मैले हाम्रो प्रेमको त्याग दिनै पर्छ, आशाको सुखी जीवनको लागि पनि मनिस्टुरी बन्नै पर्छ, मनिस्टुरी बन्नै पर्छ। म धोकेबाज बनेर कुनै झुटो उपाय सोच्नै पर्छ। के गर्दै हो विकास मामाको घरमा? के गर्दौ, झारुम्रेको देख्छु र उखल दिएको नि, निकै ढिलो गऱ्यौ त। यसो एउटा दुइटा सामान किन्दा किन्दै ढिलो भयो, अनि के विचार गऱ्यौ त? मलाई बाध्यताले आफ्नो प्रेमको त्याग दिने निर्णयमा पुऱ्याएको म, किनभने लाउरे भनेको लाउरे नै हो, लाउरेले जति सुख मैले आशालाई दिन सक्दैन। अनि के भनेको, आऊ बस्छ त। ऊ त आशाले तिम्रै बाटो कोरेर बसिरहेको छ, यहाँ तिमीले यस्तो कुरा गर्छौ, होइन किन हार मानेको? म छु नि। मैले के गरौँ त, अर्काले वचन दिइसकेको ठाउँमा समाजले के भन्ला? फेरि आशाको बाबाले आफ्नो छोरीको लागि गरेको निर्णय पनि त सही हो, मनै लाउरे आशाको उज्जवल भविष्य हो। म त केवल उसलाई माया गर्ने दुःखी मात्रै हुँ, प्रेम पाउनलाई मात्रै होइन त, म प्रेममा बलिदान पनि हुनुपर्छ। म आशाको खुसीको लागि हर पल तडपेर बाँच्न तयार छु। अब म कुन मुख लिएर घर जाऊ, आशालाई के भन्ने? तिम्रो खुसीको लागि विकासले प्रेम त्याग दियो भन्ने के? यो कुरा सुनेर आशाले लाहरसँग भ्या गला त? उसको लागि मनिस्ट्री बन्नै पर्छ, मैले धोका दिएको झुटो नाटक गरेर एउटा व्यवस्थाको पत्र लेखेको छु, तिमीले साथ दिनुपर्छ। तिमीले मेरो पत्रको कुरा सत्य हो भनेर आशासहित गाउँका सबै साथीहरूलाई विश्वास दिलाउनुपर्छ। यो पत्र पढेपछि आशाले मलाई पक्कै घृणा गर्नेछन् र मनै लाउरेसँग बिहा गर्न तयार हुनेछन्। के यस्तो झुटो पत्र लेख्न पक्कै जरुरी छ त? एकदम जरुरी छ कमल, नत्र आशाले कुनै हालतमा पनि मनै लाउरेसँग बिहा गर्नेछन्। यो पत्र पढेपछि आशाले मलाई घृणा गर्नेछन् र बिहाको लागि पक्कै राजी हुनेछन्। तिमी साँच्चै महान रहेछौ विकास, तिमी जस्तो आफ्नो प्रेमको बलिदान दिन सक्ने मान्छे सायद पाउने गाह्रै छ। भयो कमल, भोलि राम्रोसँग घर जाऊ, अहिले मलाई डक्टरले बोलाएको छ, इन्डियाबाट फर्केपछि भेटौँला नि। हुन्छ विकास, बाको राम्रोसँग उपचार गर्नु, तिम्रो यात्रा सफल होस्। ल जान्छु है। ए कमल, एउटा कुरा बिर्सेको, यसपालि चाहिँ शान्तिलाई तिम्रो प्रेम पस्ल राख्न नबिर्स है। सकेसम्म कोसिस गर्नु पर्ला नि। ल गए। बोला आमा, खाजाहरू भुटे छैनौ?
छोरा नि आइपुग्यो मलाई नि अलिअलि भोक लागेको छ है यो विकासले त हाम्रो आशालाई टुनामुना गरेर मुहानी लाग्छ छ नि बाबु नि बाराठली केको टुनामुना गर्दो भनेर अहिले हने कुराहरू गरलाई विकास गाउँमा त आओस् मैले जानेछु उसको घरमा के खाउँ र के लाउँको अवस्था छ अनि उसले हाम्रो छोरीलाई आँखा लाउने चिन्ता नगर्नुहोस् बाबा मेरो बहिनीलाई विकासले भेटेको थाहा पायो भने म त्यसको हात खुट्टा भाँचिदिन्छु अँ भाँच्छस् तैँले हात खुट्टा तेरो मुखमा लड्ने बाहेक अरू कुरा आउँदैन छोरीलाई सम्झाउने काम गर्नु छैन गरे बाउ छोरीले लड्ने कुरा गर्दै बस्दै गर कहाँ गयो त आशा आज त कमल आउने होइन र हो अब त आइपुग्नु पर्ने हो ऊ कमल आयो जमा छ कमल तिमी आइपुग्यौ कमल विकास खै त किन नआएको मैले पखारा गएर जताततै खोजेँ तर उसलाई भेट्नै सकिनँ आउन पऱ्यो यहीँ बसेर कुरा गरौँ बल्ल बल्ल उसको मामाको घरमा पुगेको विकासलाई विदेश गइसके रहेछ यो हुनै सक्दैन कमल तिमीले ढाक्दैछौ मलाई नभेटिकन ऊ विदेश जानै सक्दैन साँच्चै हो विकासको बालाई पनि उसको मामाले उपचार गर्न इन्डियातिर लगेको रहेछ विकासले तिम्रो नाममा चिठी छोडेर गएको रहेछ लौ प्रिय आशा अविरल माया अन्तिम क्षणसम्मको सम्झनाहरू विवश छु विवशताकै शब्दहरू कोर्दैछु आशा जिन्दगीमा कत्रो सपना थियो तिम्रो र मेरो मायाको सुन्दर महलमा अतीत र वर्तमानका सम्झनाहरूको गहनाले सजाउने तर मेरो त्यो सपना आज व्यवस्था र बाध्यताको हुरीले उडाएर उजाड मरुभूमिमा पुर्याइदियो गल्ती न त तिम्रो थियो न त मेरो आज जीवनमा व्यवस्था र बाध्यताले गल्ती गरिरहेको छ जिन्दगीले कुनै दिन मिलन गरायो आज यही जिन्दगीले तिमी र मलाई एउटै नदीको दुई किनारा बनायो आशा यो जुनीमा मैले तिमीलाई चाहेर पनि पाउन सकिनँ पाएर पनि सम्हाल्न सकिनँ बाध्यताले मलाई आज पापी बनायो आशा म आज बाध्यताको जीवन जिउन गइरहेको छु यसको मुख्य कारण मेरो गरिबी हो बाबाको उपचारको लागि पोखरा आएपछि निकै खर्च लाग्यो त्यो सबै खर्च मामाले पुर्याइदिनुभयो यहाँ बाबाको उपचार हुन सकेन बाबालाई क्यान्सर भइसकेको रहेछ त्यसैले इन्डिया लानुपर्ने भयो त्यत्रो खर्च मैले जुटाउन सकिनँ अनि मामाले मलाई उनको छोरीसँग विवाह गरे मात्र बाबाको उपचार गरिदिने र मलाई पनि विदेश पठाइदिने कुरा गर्नुभयो त्यसकारण म पनि बाध्यताले धनको लोभमा लोभिन पुगेँ मैले सोचेँ तिमीलाई विवाह गरेर जीवनभर दुःख गर्नुभन्दा धनी परिवारको एक्ली छोरीसँग विवाह गरेर सुखी जीवन बिताउन उपयुक्त ठाने र मैले यहीँ मन्दिरमा गएर विवाह गरेर विदेशतिर लागेँ आशा मलाई थाहा छ पक्कै पनि तिमीले मलाई माफ गर्दैनौ भनेर मलाई माफ नगरे पनि हाम्रा विगतका प्रेमका क्षणहरूलाई एउटा सपना सम्झेर बिर्सिदिनु उही अभागी विकास होइन चिठीमा के लेखेको रहेछ आशा रुँदै गयो खै पनि के लेखेर चाहिँ पढाउन हामी पनि विकास त नि कस्तो निष्ठुर भनेको धनको लोभ आफ्नो प्रेमलाई अपमान गर्ने खै मैले त्यस्तो होला भनेर सपनामा पनि सोचेको थिइनँ बराठ आशा
अब जे भयो भयो तिमी र म मिलेर आशालाई राम्ररी सम्झाउनु पर्छ। प्रेममा धोका भयो भनेर हार मान्नु न। बरु विकासलाई देखाउनुको लागि मैले लाउरेसँग तैँले बिहा गर्नै पर्छ भनेर सम्झाउनु जाऊ। तिमीले एकदम राम्रो कुरा गर्यौ, बरु छिरो जाऊ, फेरि अहिले आशाले कुनै नराम्रो कदम चाल्ला। हजुर। हेर आशा, मान्छेले जिन्दगीमा सोचे जस्तो कहिल्यै हुँदैन। एउटा सोचिन्छ तर अर्को भइदिन्छ। जिन्दगीमा धेरै दुःख कष्टहरू आइपर्छन् तर आखिर जिउनै पर्छ। विकासले धोका दियो भन्ने उहाँहरू खानु हुँदैन। आशा, हामी छोरीको जात एक दिन पर जानुपर्छ। अब तैँले सबै कुरा बिर्सेर मैले लगेसँग दिएको बिस भने तेरो आमा बाबाको पनि इज्जत चुगिन्छ। तिमीहरूले यस्तो सल्लाह दिन्छु भने बिहेको लागि म तयार छु, तर म कसरी बिर्छु उसको मायालाई। कमल कसरी बोल्नु उसलाई, धेरै नराम्रो छ। आज त छोरीलाई लिन आउने दिन हो, किन अहिलेसम्म आइपुगेनन्? आउँदै आउँदा नि अहिले के आइपुग्दैन र? आयो, हामी त लौ नमस्कार है। नमस्कार लौ, नमस्कार नमस्कार नमस्कार। यतातिर बस, निकै ढिलो गऱ्यौ त। हिँड्नु त बेलामा थियो, हिँडेको आउँदा आउँदै यति बेला भयो नै। लौ त नि अब कुरा सुरु गरौँ, फेरि फर्की जानु पर्ने। अन्त नि सबै कुरा ठिकठाक पारिसके रहेछौ गरे। अब दस्तुर बुझाउने केटी हात गरिहाल्यो नि। अँ, कुरा त्यही हो, लामो कुरा किन गर्ने। गाना गाउँघरमा चले अनुसार जे जति लेछौ म त्यसैमा मन्जुर छु। लौ त लाउरेको बाबा, ल्याएको गाना निकाल। लौ त सुम्दीज्यू, कुरा सबै मिल्यो, रक्सी बङ्ग्री लिऊ। हुन्छ। र गाउँमा चले आएअनुसार गहना लिएछु, गहना लिऊ। हुन्छ। अब पिछाको दस्तुर नि बुझाइदेऊ। ल त सुम्दी, पिछाको दस्तुर लिऊ। हुन्छ। लु त छोरा, सुम्दिनीलाई अब दुधको भाडा बुझाइ। हुन्छ बाबा। ल माइज दुधको भाडा। लो जुला झुलीलाई आजाल। आशा जाउँ। छोरी के गर्नु, पढाइको घर जानु पर्ने जात, आमा बाबाको इज्जत राख्दै छोरी। हो छोरी, राम्रोसँग गइदे बा। लो भान्जा, मेरो कन्ने छोरी तिम्रो हातमा हालिदिएको छु। मारे पाप पाले पुण्य, आजदेखि जिम्मा लगाइदिएको छु। मेरो कोखीको साल मुटुको झोता टिपेर लग्यौ भान्जा, हेला नगरिदिनु मेरो छोरीलाई। ल आइज कान्छी। नरेकन जाऊ छोरी, राम्रोसँग जाऊ।
पार्वती भाउजूको पछिपछि बहिनीलाई राम्रोसँग पठाएर आए नरुनु बाबु आमा भित्रै जान् ल परमेश्वरी सिरौ जेठा रामचन्द कान्छाकुल पाखाको भूमे तल्ल निर्बाङ उल्लो निर्बाङको भूमे नागाजीको भरानी परमेश्वरी मुख्य भूमे सबै दर देऊ दर खुसी भइदेऊ मेरो छोरीको सायद राम्रो बनाइदेऊ ल परमेश्वरी अर्सुर बेसुर सबै लेखाऊ परमेश्वरी घाम लाग्यो घमाइलो शुभ बिहिबार गरौँ है रमाइलो वनको कापाल वनको चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी बारी Thank you.
हे भगवान, मेरो कस्तो कर्म रहेछ, सपना पनि नसोचेको घरमा बाध्यताले आउनु पर्यो। यति राम्रो तिमी सधैँ सधैँ मेरो आँखा फुटेछ र अरूलाई आँखा लाउनु तिमी नै फेरि उतितिर हराउलो नि किन अहिले आत्तिन्छस् दुई चार दिन मात्र त हो नि होइन होइन मलाई धोका दिने मान्छेलाई किन घरिघरि सम्झन्छु होला आशा कति जाडो छ है किन नबोलेको नौलो घरमा अप्ठ्यारो लाग्यो हो नयाँ घरमा अप्ठ्यारो त मान्नै भयो नि फेरि नचिनेको मान्छेसँग मागी विवाह भएको दुई चार दिन त अप्ठ्यारो मान्नै भयो नि सुत आशा थकाइ लाग्यो होला सुत्ने बेला पनि भयो अब तिमी यहीँ सुत म पनि सुत्छु बाबा उठ्नुहोस् जानु बाबु एक्लै भनेर उठ्नुहोस् बाबा बाबा शान्ति अघि नै आएको कमल आउनु बस मान्छेहरू कति निष्ठुरी हुन्छ नि कमल कसको कुरा गरेको शान्ति तिमीले कसको कुरा गर्ने विकासको कुरा गरेको नि बराठ आशाले कति माया गर्थ्यो उसलाई चटक्कै छोडेर कसरी अर्कैसँग भेट गर्न सक्यो होला विकास निष्ठुरी होइन शान्ति ऊ त स्वच्छ प्रेमको प्रतीक हो के भनेको कमल तिमीले हो शान्ति विकासले बिहा गरेको छैन ऊ त आफ्नो बाबाको उपचारको लागि इन्डिया गएको छ उसले आशाको बारेमा थाहा पाएपछि आशाको उज्जवल भविष्यको लागि आफ्नो प्रेमको त्याग गरी झुटो पत्र लेखेको हो र तिमीले पहिले किन भनिनौ त मैले त विकासलाई निष्ठुरी पो ठानेको बराठो विकास
कहाँ कस्तो अवस्थामा छ होला हो शान्ति मान्छेको जिन्दगी पनि कस्तो छ कहिले कहाँ पुगिन्छ के हुन्छ थाहै नपाउने अन्त नि मलाई नि कता कता जिन्दगीदेखि दिक्क लाग्छ बिहान उठ घाँस दाउरा गर फेरि भोलि पनि त्यही मनले के सोच्छ अर्कै भइदिन्छ हाम्रो जिन्दगीमा एक पल सुख त दुई पल दुःख छ कमल के गर्ने त जे भए पनि बाँच्नै पर्यो हामी सबै कति रमाइलो साथी थियौँ मलाई लाग्थ्यो जीवनभर सँगै हुन्छौ भन्ने तर परिस्थितिले हामी सबैलाई कता पुर्यायो कता अत नि पहिलेका रमाइला क्षणहरूलाई सम्झँदा त आज हामी अर्कै संसारमा छौँ जस्तो लाग्छ आशा र विकासले के गरिदियो होला हामीले जस्तै उनीहरूले पनि सम्झन्छन् होला कि बिर्स्यो होला कसरी बिर्सनु हामीलाई जस्तो अधिक उनीहरूलाई पनि त लाग्छ होला नि मनभित्र पुरानो घाउ जस्तो सुकै भए पनि लाउरेसँग आशा त देखावटी रूपमा खुसी नै होला नि बराठ विकास कुन ठाउँमा कति दुःख पायो होला हो बाबाको बिमार के भयो होला गएको पनि थोरै भइसक्यो केही खबर छैन फेरि खबर पनि कसरी पठाओस् त्यही अधुरो प्रेमको यादले गाउँ फर्कन पनि कहाँ मन लाग्छ होला र भयो कमल जीवनको सुख र दुःखलाई सम्झेर दुःखी बनेर मात्र हुँदैन हाम्रो भाग्यमा पनि के लिएको छ होला भुलि गएर के हुने होला हुन त हो शान्ति तिमीलाई एउटा कुरा भन्न मन लागेको थियो कस्तो कुरा हो र भन न कमल फेरि तिमी रिसाउँछौ कि तिमीसँग नै किन रिसाउने कमल म तिमीलाई धेरै माया गर्छु शान्ति यो कुरा भन्न मैले धेरै कोसिस गरेँ तर अब तिम्रो माया मनभरि लिएर छटपटै त्यहीँ बाँध्न सक्दिनँ हो शान्ति तिमी बिना म बाँध्न सक्दिनँ यति कुरा भन्न पनि सोध्नु पर्थ्यो र म पनि तिमी बिना कहाँ बाँच्न सक्छु र कमल के गर्ने माइजू बाबाले छाडेर जानुभयो बाबा रहनु भएन के गर्ने माइजू परदेशको ठाउँमा म एक्लै पैसा पनि नहुने बल्ल बल्ल दुई चारजना नेपाललाई गुहारेर सतीगति गरेर आएको बितेको आज कति दिन भयो त आज 15 दिन भइसक्यो माइजू नेपाल आउने पैसा नभएर कहिले भोकै हिँडेँ कहिले मागेर खाएँ अनेक दुःख कष्ट गरेर बल्ल यहाँसम्म आएँ अब गाउँमा जान नि मन छैन गएर नि म एक्लैले के गर्ने म बितेर परेँ माइजू नरो भन्जा के गर्ने त जे हुने भइसक्यो रोएर आफैलाई दुःख मात्रै बरु यहीँ बस तिम्रो मामा नै बाहिर नगएछन् अब आउने बेला भयो बस्नु त बसौँला माइजू तर तपाईँहरूको घरमा नि जिन्दगीभर बसेर कहाँ हुन्छ र गरौँ भने पनि के गरौँ केही जानेको छैन कोही चिनेको छैन हरेस नखानु भान्जा तिम्रो मामाले सानो त्यानो काम खोज्दिनन् नि अरूभित्र हिँड भोग लाग्यो होला म खाजा बनाइदिन्छु हुन्छ माइजू तपाईँहरू बाहेक को छ र आफ्नो भन्ने यो संसारमा ठिकै छ घर धितो राखेर भयो नि पैसाको व्यवस्था गरिदिउँला नि हुन्छ नि बा मेला सकिँदैसम्म त यताउति ऋण पाइएला नि
बरु मेलामा जाने बेलामा अलि धेरै अलि लिएर आऊ है केटीहरू। हुन्छ, मैले त बेलुकैदेखि बनाउँछु। बिहे गरेर यहीँ खेतीपाती गरी बसे हुन्न र, फेरि तिमी गयौ भने म एक्लै कसरी बस्ने नि यहाँ। कहाँ गएर आउँछ भन्छ एक बिहानै? के गर्ने मामा, सधैँ खाँदै बस्दै गरेर नहुने, गाउँ जाउँ भन्ने पनि पटक्कै जान मन लाग्न, कति सानो काम पाइन्छ कि भनेर गएको थिएँ नि मामा। कस्तो काम गर्ने विचार गरेछौ र भान्जा, र पायौ त काम? पाए त जस्तो काम नि गर्ने भनेको मामा, तर कतै पनि पाइएन। सानो काम गर्न लाग्ने पढाइ चाहिने रहेछ। के गर्छौ त भान्जा, यस्तै छ त नि, साह्रै चिन्ता नगर, बरु यहीँ बस, माइजूलाई काम छ गाउ, कहीँ न कहीँ पाइएला नि। खै मामा, जिन्दगी नै दिक्क लगाइसक्यो, तपाईँको घरमा जिन्दगीभर बसेर कहाँ साध्य हुन्छ। भवान्जा सानो मन नगर, तल सालाको होटेलमा केही काम पाउँथ्यो कि, जाने त? औ मामा, बरु अहिले जाउँ, म त साह्रै आत्तिसकेछु। ल हिँड त नि। के गर्दैछौ भाइ? ए नमस्कार बसै, कताबाट आउनुभयो? घरैबाट आएको, साला कता गएर? बजारतिर जानुभएछ, केही काम थियो बसै? अरू काम त छैन, यहाँ भान्जा भित्र परे, गाउँमा जाने एक्लै के गरी खान्छन् र, काम खोज्दा नि नपाउने, यहाँ केही काम दिन्छौ कि भनेर आएको भाइ। खै बसै, यहाँ के काम पाउँछ र, फेरि भाइले पढेको पनि छैनन् होला। मैले 10 कक्षासम्म पढेछु भाइ। ए 10 कक्षा पढेर के काम पाउँछ र भाइ, धेरै पढेको त काम नपाएर भाँडा माझ्नु परेछ, बरु बसेरै कुरा गरौँ पछि। हुन्छ हुन्छ ल भाइ। होइन भाइ, धेरै पढेकोले भाँडा माझ्नु हुँदैन र, काम भन्ने कुरा त सबै गर्नु पऱ्यो नि। त्यसो त होइन पछि, योग्यता अनुसारको काम पाउनु पऱ्यो भनेको, फेरि भाइले के काम जानेछन् र? हेर भदै, घिउ खानेको छोरा च्याउ खाने, च्याउ खानेको छोरा घिउ खाने हुनसक्छ। आज भाँडा धुने हात भोलि कम्प्युटर चलाउने, हलो जोत्ने हात जहाज उडाउने हुनसक्छ, तर मान्छेलाई मौका दिनुपर्छ। डिग्री पढेको मान्छेले घाम तापेर बस्नुभन्दा क नपढेको मान्छेले हलो जोत्नु ठुलो कुरा हो। आपद विपद परेकोलाई दया गर्नु नै महाधर्म हो। निधारमा खरानी धसेर मन्दिर धाउँदैमा धर्म हुँदैन। मान्छे भएर मान्छेको मर्म बुझ्नु नै धर्मात्मा हो। बुझै, तपाईँको कुरा मलाई चित्त बुझ्यो। ठिकै छ, खासै काम नभए पनि मलाई सघाउने काम दिनु पर्ला, अनि अरू काम बिस्तारै सिकाउँदै तपाईँलाई बुझै। हुन्छ भाइ। हुन्छ दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई साह्रै आफत परेको बेला काम दिनुभयो। तपाईँहरूले सहयोग नगरे कसले गर्ने, म जे काम गर्नु पनि तयार छु। ल भान्जा, भदैले काम सिकाउँछु भनेछन् गरे, राम्रोसँग काम गर, बढी चिन्ता नगर, सबै ठिक भइहाल्छ। बरु बेला बेलामा मेरो घरमा पनि आउँदै गर्नु, म पनि आउँदै गरौँला। हुन्छ मामा, म मेरो भविष्य सम्झेर काम गर्नेछु। ल भदै, भान्जालाई राम्रो विचार पुऱ्याइदेऊ, म जान्छु, साला लगाएको थियो भन्ने है। हुन्छ हुन्छ फुसै। Thank you.
बसौँ आज मलाई त एकदम ठगाइ लाग्यो यार। कति राम्रो होटेल रहेछ है, आनन्द आउने हो त नि, कति न्यानो यहीँ बसिरहँ जस्तो लाग्ने। अब एक दुई दिन मात्रै त हो नि, नेपालको शीतल हावा घुम्न पाइने, बुनाई पुगेपछि त गर्मीले गर्दा बाहिर घुम्नै सकिन्न। बजार पनि राति घुम्नुपर्छ, त्यही पनि यहाँ जस्तो कहाँ हुन्छ र त्यहाँ। मलाई त जाडोमा हिँड्दा हिँड्दा नि के चिसो लागेछ, चिया पिउँ न है। हुन्छ, कि कफी पिउँछौ, मलाई त एकदम भोक लागेछ, तिमीलाई लागेको छैन? पहिला चिया मात्र पिउँ न। हुन्छ, तिमी चिया माग्ने गर, म टोइलेट गएर आउँछु है। हुन्छ। उदय, विकास, हेर विकास, तिमी मसँग नोकरी गर्न जानै पाउँदैनौ। मलाई तिमी जस्तो सम्पत्तिको लोभमा धोका दिने धोकेबाजसँग लामो कुरा गर्नु छैन। तर यति मात्र भन, तिमी कसरी यो होटेलमा छौ? हो, म धोकेबाज हो। आफूले रात दिन सुपिएर जीवनभर अर्काको खुसीको लागि जीवन अर्पण गर्न सक्ने धोकेबाज। विकासजी, तिमी यहाँ अनि के भनेको जीवन दिन सक्ने धोकेबाज? म त केही पनि बुझेन। तपाईँले बुझ्न सक्नुहुन्न मानिजी, मेरो जीवन प्राय बुझेर पनि फाइदा छैन, बरु मलाई जान दिनुहोस्, म अतिथिलाई कोट्याउन चाहन्छु। हो, अर्काको पुरानो कुरा कोट्याउनु हामीलाई जरुरी छैन, जाम हामी। होइन, तिमीहरूले मलाई केही कुरा लुकाउँदैछु, मसँग त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। मैले सहयोग गरेर हुने कुरा हो भने म सहयोग गर्न तयार छु, तर तिमीहरूको अनुहार देख्दा निकै ठुलो अप्ठ्यारो परे जस्तो मलाई लागिरहेछ। भन विकासजी, त्यस्तो अप्ठ्यारो के भयो? वास्तवमा आशा र मेरो बिच गहिरो प्रेम सम्बन्ध थियो। तर बाबाको उपचारको लागि पोखरा आएको बेला तपाईँले आशालाई माग्न आएको कुरा थाहा पाएँ, अनि तपाईँको दाजुमा म आफ्नो बाबाको उपचार पनि चन्दा उठाएर गर्नुपर्ने अवस्था भएको गरिबको लागि आफ्नो प्राणभन्दा पनि प्यारी आशालाई उनको उज्जवल भविष्यको लागि सदाको निम्ति तपाईँलाई सुम्पने विचारले आशालाई धोका दिएको झुटो पत्र लेखेर बाबाको उपचारको लागि इन्डियातिर गएको थिएँ, तर त्यहाँ पनि बाबाको उपचार हुन सकेन, बाबाको त्यहीँ मृत्यु भयो। त्यो बिरानो देशमा म एक्लो टुरो रोएर हिँड्न बाहेक अरू केही उपाय थिएन। धेरै दुःख कष्टहरूको सामना गर्दै बल्ल बल्ल पोखरा आइपुगेँ। जीवनमा जति दुःख कष्ट आए पनि, मान्छेलाई काल नआएसम्म मर्छु भनेर पनि मर्न सकिन्न रहेछ। म केवल जिउँदो लासरी बाँचिरहेछु, आज यहाँ छु भोलि कहाँ जाने मलाई केही थाहा छैन। हाम्रो लागि यत्रो बलिदान, यो कुरा किन पहिले नभनेको? हामी जस्तो सधैँ बाहिर बस्ने मान्छेलाई के थाहा गाउँमा को कसको हुन्छ भन्ने कुरा? माफ गर विकास, तिमीहरूको बिचमा म तगारो बन्न पुगेछु, कमसेकम आशाले पनि एकपटक यो कुरा मलाई भनेको भए आज यो अवस्था आउने थिएन। होइन मनेजी, यसमा तपाईँको कुनै गल्ती छैन र आशाको पनि, गल्ती केवल मेरो भाग्यको हो, म अरू कसैलाई दोष दिन चाहन्न, यो मात्र मेरो जीवनको बाध्यता हो। भइगयो विकास अनि आशा, मान्छेको जिन्दगी नै सुख दुःख मिलन बिछोड र आँसु हाँसुले भरिएको हुन्छ। समयको चक्रसँगै सुख पछि दुःख आए जस्तै बिछोड पछि मिलन पनि आउँछ, तर समय र परिस्थितिसँग सङ्घर्ष गर्न सक्नुपर्छ। हामी समय र परिस्थितिको पछि मात्र होइन, समय र परिस्थितिको अघि पनि हिँड्न सक्नुपर्छ। अझै पनि केही बिग्रिएको छैन विकासजी, संसारमा माया जस्तो निर्मल निश्चल अरू केही छैन।
माया साटेर साटिने टुक्र्याएर टुक्रिने चिज होइन। यदि तिमीहरू बिचमा स्वच्छ प्रेम थियो भने त्यो प्रेम अहिले पनि छ र पछि पनि हुनेछ। मैले सिन्दुर हालेर सम्बन्ध धमिलिए पनि यसलाई पखाल्न मिल्छ, तर मनको माया प्रेम तृष्णा पखालेर पखालिने चिज होइन। त्यसकारण यो प्रेममा भएको दुई दिनको बिछोडलाई म मिलनमा बदल्न चाहन्छु। के भन्न खोज्नु भएको तपाईँले? फेरि तपाईँले पनि यहाँसम्म आएर मलाई धोका दिन खोज्नु भएको? के एउटी अबला नारी खेलौना हो जसलाई चाहे लिन र नचाहे दिन सक्ने? के एउटी सिन्दुर सजेकी नारीले सिन्दुर पुछेर फेरि अर्को सिन्दुर थापो? के यो कुरा समाज र आमा बाबाले स्वीकार्छन्? होइन, मैले धोकाको कुरा होइन सम्झौताको कुरा गर्दैछु। मैले सिन्दुरको होइन प्रेमको कुरा गर्दैछु। सिन्दुर छ, नारी छैन भने सिन्दुरको के काम? नारी छ तर प्रेम छैन भने नारीको के काम? यदि संसारमा प्रेम नै छैन भने समाज र आमा बाबाको पनि के काम? तपाईँको कुरा ठिक हो, तर यो अवस्थामा आएर यस्तो गर्नु उचित हुँदैन। हामीलाई दुनियाँले घृणा गर्नेछ, आशालाई पनि आमाबाले हेला गर्नेछन्, अनि हाम्रो कारणले तपाईँ पनि घृणित हुनुपर्नेछ। त्यही त मैले भनिसकेँ, सबैभन्दा ठुलो कुरा प्रेम हो। तिमीहरूको आँखाको आँसुले यो भनिरहेको छ अहिलेसम्म पनि तिमीहरू बिचमा प्रेम छ। बाबा आमाले जन्म दिएपछि आफ्नो इच्छा मात्र होइन छोराछोरीको इच्छा पनि बुझ्नुपर्छ। यदि समाज र आमा बाबामा पनि प्रेम छ भने यो प्रेमकै लागि भएको सम्झौतालाई स्वीकार्नुपर्छ। छोरीको जात कस्तो रहेछ, आफ्नो खुसी त कहाँ हो कहाँ, अर्काको खुसीको लागि बाँच्नु पर्ने। म त झन् अभागी रहेछु। मनभरि पीडा सहेर बाध्यताले एउटी नारीको जिम्मेवारी पुरा गर्न खोज्दा पनि फेरि कहाँबाट त्यही पुरानो घाउ गल्छिन आयो। मलाई यो कस्तो चुनौती आइपऱ्यो। हो आशा, प्रेम सहितको सिन्दुर भगवान्को प्रसाद रहेछ, प्रेम बिनाको सिन्दुर पैतलाको माटो रहेछ। हामी यस्तै बाध्यताहरूसँग लड्नु परेको छ। म पनि दिनरात भोकप्यास नभनिकन दुई पैसाको लागि अर्काको माटोमा, खुकुरीको धार र बन्दुकको नालमा अर्काको रणभूमिमा रगत र पसिना बगाउनु पर्ने बाध्यता नभएको भए आज यो सम्झौता गर्नुपर्ने थिएन। मैले पनि दुई पैसा कमाई आफ्नो बाबा आमाको इच्छा पुरा गर्न र दुई छाक टार्नको लागि आफ्नो प्यारो गाउँ समाज र साथीभाइलाई चटक्कै माया मारेर विदेशिनु मेरो पनि रहर होइन बाध्यता हो। तर त्यसो भनेर के गर्ने, मैले पनि ब्रिटिसको झन्डा छोएर कसम खाइसकेको छु। सदा रणभूमिमा आफ्नो इमान्दारी देखाउने छु भनेर म त्यो नुनको भाडा तिर्न जानुपर्छ। म आफ्नो कर्तव्य पुरा गर्नको लागि जानै पर्छ। विकास, म तिम्रो आशालाई सदाको लागि सुम्पेर जाँदैछु। आशा, तिमी सदा सुखी रहनु। मायलु जुनी भरीलाई दी